गाउँको छेउैमा राम्रो र बलियो घर बनाइदिने निर्णय गर्यौं र त्यही खबर दर्शकहरूमाझ पुर्याउनका लागि बहिनी तिलापुनको घरमै पुग्यौं र त्यहाँ पुग्दा यस्तो देखियो। घर त बन्दै पो छ। हामी छक्क पर्यौं, साथै खुसी पनि लाग्यो। हामीले सोचेको कुरा अर्को कोही सहयोगी दाताबाट हुँदैछ। त्यसो भए टिका सानु र भोजराज थापाले सङ्कलन गरेको रकमले के गर्ने त? दर्शकवृन्द, हामीले केही दिनदेखि निरन्तर रूपमा दाङ तुलसीपुर नयाँ बस्तीका तिलापुन बहिनी र भाइको बिजोग अवस्थालाई तपाईहरू माझ देखाइ नै रह्यौं। आजभन्दा 3 वर्ष अघि बुवाले आमाको हत्या गरेपछि आमा गुमाउन पुगेका भाइ बहिनीको एक्लो कहाली लाग्दो अवस्थाबारे तपाईहरूमाझ देखायौं। देखाउने मात्र होइन, सहयोग सङ्कलन पनि गर्यौं। आर्थिक सपोर्ट भन्दा जरुरी नानी बाबुहरूलाई त्यो जङ्गल छेउ रहेको घरबाट उद्धार गरिनु हो भन्ने ठान्यौं र बहिनी तिलापुन र भाइका लागि राम्रो ठाउँ जहाँ उनीहरूले चाहेको जस्तो पढ्न पाउने छन् त्यस्तै किसिमको कुनै संस्था वा सहयोगी दाताहरू खोज्ने प्रयासमा लाग्यौं। यसै क्रममा दाङ लमई स्थित सत्यसाई केन्द्रबाट समाजसेवी दिदी साहना श्रेष्ठले भाइ बहिनीहरूको बस्नेदेखि पढ्ने सम्पूर्ण जिम्माहरू संस्थाले गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। पढेर के भन्न मन छ तिमीलाई? डाक्टर। डाक्टर? तिम्रो सपना म पुरा गर्ने वादा गर्छु। तिमी जतिसम्म पढ्छौ पढ, हैन? तिम्रो जुन इच्छा छ नि डाक्टर बन्ने सपना छ नि, त्यो भगवान सबैले पुरा गर्नुहुन्छ है। त्यस्तै दाङ तुलसीपुर निवासी समाजसेवी टोपबहादुर महत्रा दाइले पनि आफ्नो संस्थाले पनि सम्पूर्ण जिम्मा लिने कुरा व्यक्त गर्नुभयो। मैले त्यहाँ भएका बन्दी बालबालिकाको अहिले 492 जना बालबालिका हामी पढाउँदैछौँ। हाम्रो पीडित सेवा सङ्घ भन्ने संस्था छ। यसै अनुरूप हामीले भाइ बहिनीको बुवा जो 3 वर्षदेखि जेल जीवन बिताउँदै आउनु भएको छ, उहाँसँग पनि यसै विषयमा कुराहरू बुझ्नका लागि जेलमै गयौँ र उहाँका कुराहरू बुझ्दा छोराछोरीहरूलाई त्यही ठाउँमै घर बनाएर बसाल्नुस्, बरु मेरी सासूले रेखदेख गर्नका लागि त्यही बस्नुहुनेछ भन्नुभयो। तत्पश्चात हामीले सङ्कलित सहयोग रकमले भाइ बहिनीको बुवाले भने जस्तै गाउँको छेउैमा राम्रो र बलियो घर बनाइदिने निर्णय गर्यौं र त्यही खबर दर्शकहरूमाझ पुर्याउनका लागि म, त्यसै गरी लोकदोहोरी गायिका तथा समाजसेवी दिदी टिका सानु, समाजसेवी दाइ टोपबहादुर महत्रा र धनमाया नेपाली भएर बहिनी तिलापुनको घरमै पुग्यौं र त्यहाँ पुग्दा यस्तो देखियो। घर त बन्दै पो छ। हामी छक्क पर्यौं, साथै खुसी पनि लाग्यो। हामीले सोचेको कुरा अर्को कोही सहयोगी दाताबाट हुँदैछ। त्यसो भए टिका सानु र भोजराज थापाले सङ्कलन गरेको रकमले के गर्ने त? बैंक खाता खोलेर बहिनी तिलापुनको नाममा रकम जम्मा गरिदिने र त्यो रकम शैक्षिक कार्यका लागि प्रयोगमा आउनेछ, जस्तै किताब कपी किन्नका लागि, स्कुल फीहरू तिर्नका लागि। हाम्रो तर्फबाट जतिले सहयोग गर्नुभएको छ नि, अब त्यो पैसा चाहिँ हामीले ब्याङ्कमा राखिदिने, तिम्रो नाममा राखिदिने है। तिमीलाई हामीले सिकाउँछौँ है पैसा कसरी झिक्ने, होइन? अनि सबै कुराहरू हामीले सिकाउँछौँ। अनि ब्याङ्कमा गएर तिम्रै नाममा त्यो पैसा जम्मा हुन्छ। तिमी बाहेक अरू कसैले निकाल्न सक्दैन त्यो पैसा है। पछिसम्मलाई काम लाग्छ, त्यो भविष्यसम्मलाई है। ब्याज आउँछ, ब्याङ्कमा राख्यो भने सुरक्षित हुन्छ है। घर त अब बन्न लाग्यो नि त, होइन? घर बनाउने जिम्मा त कसैले लिइसक्नुभयो। त्यो पैसा त अब भविष्य निर्माण गर्ने, अब पढ्नको लागि खर्च गर्ने है। दर्शकवृन्द, अब घर पनि बन्दैछ। मेरै मार्फतबाट झन्डै 3 लाख भन्दा धेरै रकम सङ्कलन पनि भइसकेको छ। के अब बहिनीहरूकै नाममा सहयोग मागिरहनु ठिक होला त?
पक्कै पनि हुँदैन। एक व्यक्तिका लागि पर्याप्त सहयोगभन्दा धेरै उठाउनु हुँदैन। अब तिमी जस्तै दुःखमा परेका हामीले अरूलाई सहयोग गर्ने कि तिमीलाई मात्रै सहयोग गरिरहने भन त? अरूलाई पनि है। तिमी जस्तै दुःखमा परेका अन्य व्यक्तिहरूलाई सहयोग गर्न चाहन्छु है। ल कति खुसी, आज कति खुसी हुनुहुन्छ तिला बहिनी। बहिनी तिला पुनको अवस्था जस्तै वा त्योभन्दा पनि बिजोग अवस्था भएका अन्य दुखी पीडितहरू पनि छन्। ती दुखी पीडितहरूलाई पनि हेर्नुपर्छ भन्ने सोचाइका साथ मेरो माध्यमबाट अहिले तत्कालैका लागि बहिनीहरूका लागि उठाउन थालिएको सहयोग अभियान स्थगित गर्दछु। अबको पालोमा बहिनी तिला पुनको घर कस्तो बन्दैछ त त्यो तपाईहरूमाझ देखाउनेछौँ र अर्को एपिसोडमा मेरो र टिका सानुको माध्यमद्वारा सङ्कलित जम्मा रकमहरू तपाईहरूमाझ देखाउनेछौँ र त्यो रकमलाई बहिनी तिला पुनको नाममा ब्याङ्कमा खाता खोलेर जम्मा गरिदिनेछौँ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। हेर्नुहोस् त मेरो साथमा आज टिका सानु दिदी हुनुहुन्छ र म पुनः आज तिला पुन बहिनीको घरमा आएको छु। दर्शकवृन्द उता हेर्नुहोस् त तिला पुन बहिनीको यो घर हो। हिजो तिला पुन बहिनीले जुन दुःख पाउनु भएको थियो, जुन पीडामा उहाँहरूको जीवन गुज्रिरहेको थियो, आज उहाँको घर बन्दैछ। दर्शकवृन्द उता हेर्नुहोस् त, पक्कै पनि यो सबै एउटा समाचारको प्रभाव हो। यो एउटा हामीले सूचना दिएको कारणले गर्दा सहयोगी मनहरूको हात अघि बढेको छ र त्यही प्रभावले जयराम ओली दाईले आज जयराम ओली दाईको सहयोगमा यो घर बन्दैछ। हिजो त्यो घरमा उहाँको जीवन गुज्रिरहेको थियो दुःख कष्टमा, तर आज यति राम्रो घर यहाँ बन्न सुरु भइसकेको छ। दिदीलाई कस्तो लागेको छ दिदी आज उहाँको घर बन्दैछ? मलाई एकदमै खुसी लागेको छ। नानी काम गर्दैछिन् उता, त्यता पनि देखाउन। दर्शकवृन्द नानीले टाढाबाट पानी बोकेर गाग्रीमा यहाँ ल्याएर हाल्दै हुनुहुन्छ। यहाँनिर पानीको अभाव छ, त्यो कारणले गर्दा गाउँमा जानुपर्छ र पानी ल्याएर यहाँ आउनुपर्छ। आज पक्कै पनि तिला पुन बहिनी धेरै खुसी हुनुहुन्छ होला, मलाई त्यस्तै लागिरहेको छ। कतिको खुसी हुनुहुन्छ? म धेरै खुसी हो। अब यही घरमा बस्ने है, हामीले बुवासँग कुरा गरेको, बुवाले मेरो छोरीहरूलाई टाढा नपठाउनु, म फर्केर आउँछु, घर बनाएर राखिदिनु भनेर भन्नुभयो। आज जयराम ओली दाईले यो घर बनाइदिँदै हुनुहुन्छ। खुसी लागेको छ? लागेको छ है। आज त्यही खुसीले गर्दा त्यति टाढाबाट एक गाग्री पानी बोकेर ल्याएर आएको यो दुख्दैन? यति हेर त, यति भरि पानी ल्याएर आउँदा फेरि शरीर दुख्दैन? खै कसरी हो बोक्ने यो देखाउनु त। ल हो, दुख्दैन यहाँ? दुख्दैन भाइ? खै तल के गर्न गएको हो? जब यहाँ आयो र यहाँ जुन अवस्थामा पहिले उहाँहरू हुनुहुन्थ्यो र आज यहाँ आउँदा जुन अवस्थामा हुनुहुन्छ, जुन खुसी उहाँको अनुहारमा छाएको छ, त्यो एकदमै फरक छ र पक्कै पनि आज केही राम्रो भएको छ उहाँहरूको लागि। र यहाँ अलिकति दोहोरो दुईतर्फबाट सहयोग जुट्यो। म यो कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। पहिले नै यहाँ एकजना मिडिया साथीहरू आउनुभएको थियो र त्यस पश्चात त्यताबाट पनि सहयोगहरू जुट्ने क्रम भयो र म पनि यहाँ आएँ र मबाट पनि सहयोग जुट्ने क्रम भयो। तर यहाँ बिचमा दुईजना बिच जस्तो हामी र उहाँहरू बिच सम्पर्क भएन। मलाई पनि थाहा भएन कि उहाँहरू यहाँ आउनु भएको छ भनेर र उहाँहरूले पनि सहयोग उठाइरहनु भएको छ भनेर र उहाँहरूलाई पनि त्यो थाहा भएन। त्यो कारणले गर्दा मेरो तर्फबाट पनि केही सहयोगहरू जुट्यो, उहाँहरूको तर्फबाट पनि केही सहयोगहरू जुट्यो र आज यहाँ आउँदा उहाँहरूको घर बनिरहेको छ। जे होस्, जताबाट सहयोग जुट्यो पनि नानीको लागि राम्रो भइरहेको छ, त्यसलाई नै राम्रो कुराको रूपमा लिनुपर्छ। र आज नानीको लागि मेरो तर्फबाट लाखौँ रुपैयाँहरू उठेको छ। म यो निर्णयमा पुगेको छु कि नानीको नाममा ब्याङ्कमा खाता खोलिदियो भने भविष्यका लागि राम्रो हुन्छ भन्ने सोचले अर्को एपिसोडमा म तपाईँहरूलाई देखाउने छु। नानीको नाममा खाता खोलेर ती लाखौँ रुपैयाँ जति जम्मा भएका छन् ती पैसाहरू मैले नानीको नाममा नै खाता खोलेर ब्याङ्कमा जम्मा गरिदिनेछु। र दर्शकवृन्द यति बेला एकदमै खुसीको खबर, यति बेला नानीहरूको घर नयाँ बन्दैछ। यहाँनिर जग राख्ने कार्यक्रम पनि सकिसकेको छ, जग हालिसक्नु भएको छ र अब गाह्रो लगाएर पक्कै पनि राम्रो घर देखिनेछ यो घर। र मैले अब के भन्न चाहन्छु, जति पनि सहयोग गर्ने हुनुहुन्छ सहयोगी दाताहरू, आज उहाँहरूको लागि पर्याप्त सहयोग सम्भवतः आइसकेको मैले महसुस गरेको छु। त्यस कारण मेरो तर्फबाट
अब सहयोग यति नै हुनसक्छ जहाँसम्म लाग्छ, किनभने मैले लाखौँ रुपैयाँ उठाइसकेको छु र यहाँ सहयोग गर्ने दाताले घर पनि बनाइदिइसक्नु भएको छ। अरू दिन दुखीहरू हुनुहुन्छ ठाउँ ठाउँमा, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ। एकै ठाउँमा मात्रै सहयोगहरू पुर्याउनु हुँदैन, त्यो गर्दा राम्रो हुँदैन भनेर म अब जति पनि सहयोग मेरो तर्फबाट आउँछ त्यो अन्य पीडित दुखीहरूको लागि सहयोग पठाइदिनु होला भनेर म यहीँबाट भन्न चाहन्छु। र दिदीको तर्फबाट पनि धेरै सहयोगहरू आएको छ। आज ब्याङ्कमा निकाल्न जानुभएको, ब्याङ्क ठ्याक्कै बन्द भएर दिदीले निकाल्न पाउनु भएन। यो समस्या पक्कै पनि लकडाउनको कारणले गर्दा पनि हो। दिदीलाई सहयोग गर्नेहरूको नाम लिस्ट पनि मलाई छिट्टै उपलब्ध हुनेछ, त्यो पनि मैले तपाईँहरूमा आज अर्को एपिसोडमा राख्नेछु, जुन अब अन्तिम एपिसोड हुनेछ र अर्को पटकमा आउने बेला नानीहरूको नाममा ब्याङ्क खाता खोलेर पैसा हामीले जम्मा गरिदिनेछौँ। र के भन्न चाहनुहुन्छ? तपाईँलाई सहयोग गर्नेहरू पनि हुनुहुन्छ नि? हुनुहुन्छ, धेरैजना दाइहरूले चाहिँ कोहीले अमेरिकाबाट, कोहीले युकेबाट, कोहीले कतार, साउदी सबै ठाउँबाट यो भिडियो हेरिसकेपछि धेरैजनाले धेरै दुःख मान्नुभयो, धेरैले सपोर्ट गर्न चाहनु भएको थियो। अझ लकडाउन हुन्थेन भने अथाह पैसा उठ्थ्यो होला यो भिडियो हेरिसकेपछि। लकडाउनको कारणले पनि जोस् नानीहरूको राम्रो भइराखेको छ, जे भए पनि मसँग पनि त्यस्तै 60-70 हजारको हाराहारीमा पैसा उठेको छ होला। त्यो पैसा निकाल्न गएको आज बैङ्कमा पालो बस्दा बस्दै ठ्याक्कै बन्द भइहाल्यो, पालो नआउँदै। त्यस कारणले अब जुन दिन सहज हुन्छ म त्यो पैसा निकालेर नाम लिस्ट यहाँबाट बताउने छु। र प्रीति आले लोकदोहोरी गायिका भन्दा पनि अलराउन्डर गायिका होइन, उहाँ मार्फत हाम्रो अमेरिकाबाट कृष्ण गुरुङ दाई हुनुहुन्छ, उहाँले चाहिँ छिटो गरौँ होइन, छिटो त्यो बहिनीहरूलाई एकदम दुःख छ भनिरहनु भएको थियो। हजुर नातिनु होला, यहाँ घर बन्न लागिसकेको छ। त्यो पैसा दिइसकेपछि कृष्ण गुरुङ दाईको संयोजकमा होइन जतिले पैसा पठाउनु भएको छ उहाँहरूको नाम सबै हामी यो भिडियो मार्फत प्रस्तुत गर्नेछौँ भन्न चाहन्छु। र सबैले जतिले आजसम्म हामीलाई सहयोग गर्नुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अझै आउँदा दिनहरूमा यहाँ जस्तै पीडित, अझ योभन्दा धेरै पीडितहरू पनि हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्नेछौँ, उहाँहरूलाई पनि सहयोग गर्नुपर्छ। अब जस्तो सहयोग गर्न इच्छा जगाइरहनेहरू धेरै हुनुहुन्छ नि, जसले फोन गरेर भनिरहनु भएको छ सहयोग गर्छु म अझै पनि भनेर। अब के लाग्छ तपाईँलाई? अब जस्तो घर पनि बनिसक्यो, अब लाखौँ पैसा पनि उठिरहेको छ, नानीको पढाइको लागि पनि जिम्मा लिइसकेको अवस्था पनि छ, अब के भन्नुहुन्छ? अब कतिपय दाइ दिदीहरूले चाहिँ आफै भन्नुहुन्छ तपाईँलाई जुन ठाउँमा दिन उपयुक्त लाग्छ होइन, जुन ठाउँमा धेरै पीडा हुन्छ त्यहीँ दिनुहोस् भन्नुहुन्छ। कतिपय दाइहरूले चाहिँ भिडियो हेरिसके जुन हेर्नु भएको छ त्यहीँ दिनुहोस्, जसरी हुन्छ त्यहीँ दिनुहोस् भन्नेहरू हुनुहुन्छ। त्योभन्दा पनि सबैभन्दा जहाँ घाउ दुखेको छ त्यहाँ मलम लाउन राम्रो हो। त्यस कारणले अब यहाँ घर पनि लगभग जयराम ओलीको दाईको नेतृत्वमा बन्दैछ होइन, यहाँ धेरैजनाले काम थालनी गरिसक्नु भएको छ। र खाना बस्नको लागि पनि दाइले पहिल्यै भन्नुभएको थियो म जिम्मा लिन्छु होला सायद भन्नुभएको थियो, उहाँले साँच्चीकै जिम्मा लिइसक्नु भएको छ भन्ने बुझियो। आज घरको जग बसिसक्यो, यत्रो भइसक्यो। अब चाहिँ नानी बाबुहरूको लागि कसैले पनि त्यति धेरै चिन्ता चासो लिन जरुरी छ जस्तो लाग्दैन मलाई। दर्शकवृन्द, गत एपिसोडमा हामीले यहाँ एकजना दिदी पनि आउनुभएको थियो र दाइले पनि केही कुराहरू भन्नुभएको थियो, जस्तो कि नानीहरूको भविष्यका लागि नानीलाई कुनै संस्थामा राखेर उहाँहरूको पढाइतिर लगाउँदा अझ राम्रो होला। यहाँनिर एक्लै बस्दा पनि उहाँहरूलाई खतरा छ, समस्याहरू धेरै छ, त्यो कारणले गर्दा कतै जिम्मा लगाइदिएर उहाँहरूको भविष्य राम्रो हुन्छ कि भन्ने सोचले हामीले कुनै संस्थामा जिम्मा लगाउने पनि विचार हामीले गरिरहेका थियौँ। तर उहाँको बुवालाई प्रत्यक्ष रूपमा टोपबहादुर दाइले गएर भेट्नुभयो, जो 3 वर्षदेखि जेल सजाय भोग्दै आउनुभएको छ, जेलमा हुनुहुन्छ। उहाँलाई भेटेर आउँदाखेरि उहाँले भन्नुभयो कि म केही वर्षपछि छुटेर आउँछु होइन, सजाय मुक्त हुन्छु, त्यस पश्चात मलाई चाहिने मेरा छोराछोरी नै हो, त्यो कारणले मबाट टाढा नपठाउनुहोस्, त्यहीँ नै कतै घर बनाएर राख्ने व्यवस्था गर्नुहोस् भनेर उहाँले भन्नुभयो। उहाँले भनिसकेपछि हामीले ठिक छ अब उठेको पैसाले के गर्ने त भन्ने सोच्यौँ र अब घर बनाइदिनु पर्छ भन्ने हामीले सोचेका थियौँ। तर यहाँ आउँदा एकजना समाजसेवी दाइ जयराम ओली दाइले आफ्नै लगानीमा घर निर्माणको कार्य अगाडि बढाइसक्नु भएको रहेछ। एकदमै खुसीको कुरा हो यो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जेलमै गएर उहाँलाई भेट्नुभयो, भेट्दा उहाँले के भन्नुभयो थोरै यहाँ जानकारी गराइदिनु न। यहाँ नानीहरूको सबै अवस्थाहरू हेर्दाखेरि हामीले विभिन्न संस्थाको कुरा पनि गरेका थियौँ। म चाहिँ जेल मिनिस्ट्रीमा काम गर्ने मान्छे भएको कारणले गर्दा पनि यी बालबालिका संरक्षण अहिले मैले तुलसीपुर कारागारभित्र बालबालिका
बालबालिकाहरूलाई पनि मैले पढाउने लेखाउने काम गरिरहेको थिएँ। त्यसैमध्ये पनि यी बालबालिकालाई पढाउँछु लेखाउँछु भन्ने कुराहरू पनि मैले प्रतिबद्धता गरेको थिएँ। मैले वीरबहादुर पुनसँग पनि दुईपल्ट हामी उहाँसँग बस्यौँ र कुराकानी गऱ्यौँ। उहाँले मलाई के भन्नुभयो भने मेरा छोरा र छोरीलाई बाहिर नलगिदिनुहोस्, त्यो घर नजिकै कुनै संस्थासँग कुनैसँग पनि बनाउने एउटा अगाडि बढाइदिनुहोस्। यो काम चाहिँ तपाईँले धेरै ठाउँ पनि गर्नुभएको छ, यो कामलाई अगाडि बढाइनु पनि उहाँले पनि भन्नुभयो। र मेरा बालबालिकालाई मेरो आफ्नै सासू आमा हुनुहुन्छ, उहाँलाई त्यो घर बनिसके त्यहाँ हामी संरक्षण गर्नको लागि हामी त्यहाँ ल्याउँछौँ। म फेरि केही महिनामा केही वर्ष म छुट्नेछु, मेरा छोराछोरी चाहिन्छ, त्यसले गर्दा बाहिर नलगिदिनु होला र यही सुरक्षा चोरी स्कुलमा पढाइदिनु होला भन्नुभयो। त्यसले गर्दा ठिक छ, म यही कुरामा उहाँ जानकारी गराउनेछु भन्ने कुराहरू भयो। र त्यसपछि उहाँसँग हाम्रो सल्लाह चाहिँ यही भएको छ, तिलापुन र उहाँलाई चाहिँ यही स्कुलमा रक्षा चोर पढाउने कुरा पनि भएको छ। र टिका सानु दिदीले पनि धेरै दुःख गर्नुभयो, मेहनत गर्नुभयो सहयोग जुटाउनका लागि, र आज हामीले उठाएको यो सहयोग पक्कै पनि उहाँहरूको भविष्यका लागि त्यो राम्रो हुनेछ, भविष्य निर्माणका लागि काम लाग्नेछ। त्यही हिसाबले हामीले यो पैसालाई उहाँहरूको एउटा शिक्षा कोष जस्तै अथवा भविष्यका लागि उहाँहरूले नै निकाल्न मिल्ने गरेर ब्याङ्कमा जम्मा गरिँदैछौँ। कस्तो लाग्यो त्यो एउटा राम्रो हुन्छ। अब तिनीहरू बिस्तारै बढ्दै पनि जान्छन् होइन। कतिपय अब छोरी मान्छेभित्रका समस्याहरू बाहिर देखिँदैनन् होइन। उनलाई चाहिँदाखेरि, उनलाई खाँचो पर्दाखेरि उनले आफैले निकालेर आफ्नो आवश्यकता पूर्ति गर्ने हिसाबले चाहिँ राखिदिनुपर्छ। अब त्यही नै हो हाम्रो विकल्प भनेकै। अब हामी सहयोग चाहिँ उठाउँदैनौँ आजदेखि होइन। कसैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फोन गरेर नानी बाबुको लागि पैसा भनेर चाहिँ नभन्नु होला अब, किनकि चाहिने भन्दा बढी सहयोग उठाएर हाम्रो राम्रो होइन। यस्तै पीडित अन्य ठाउँमा पनि हुनुहुन्छ, तपाईँहरू पनि दुःख गरेर कमाउनु भएको छ होइन। पैसा कसैको लागि फाल्ने पैसा र माया मार्ने छोराछोरी कसैका पनि हुँदैनन् रे के। त्यस कारणले तपाईँहरूले पनि दुःख गरेर कमाएको पैसा हो। यहाँ लगभग अब अति आवश्यक कुराहरू म्यानेज भइसकेको छ। त्यस कारणले अब आउँदा दिनहरूमा अन्य पीडितहरूलाई यस्तै धर्म लाग्ने ठाउँमा सहयोग गर्नुहोला भन्दै। तर दर्शकवृन्द, निरन्तर रूपमा हामी सामाजिक कार्यमा लागिरहनेछौँ। हाम्रो यात्रा जारी नै छ। यहाँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी यहाँहरूको साथमा छौँ। हामी पुल मात्रै हो, गरिब दिने र लिने बिचको पुल मात्रै हो। हामी निरन्तर हजुर नै हो। र अब यो घर कहिलेसम्म बनिसक्दैछ? तपाईँले अब यो घरका लागि बनाउनका लागि धेरै दुःख कष्ट गरिरहनु भएको छ, कहिलेसम्म बन्दैछ घर? एकदमै अब हामी हिजो नै शिलान्यास गऱ्यौँ होइन। हिजो शिलान्यास गरिसकेपछि सहयोगी साथीहरू आउनु भएको थियो, उहाँहरूले यो जग खन्नलाई सहयोग गर्नुभयो र हामी हिजोदेखि नै काममा लागिराखेका छौँ। र हिजोदेखि काममा लागिसकेपछि अबको 7 दिनदेखि 10 दिनको बिचमा चाहिँ हामीले घर फाइनल गरेर हामीले बहिनीहरूलाई नयाँ घरमा राख्ने, बहिनीलाई हस्तान्तरण गर्ने हामीले ती प्लान गरेका छौँ। र जुन दिन घर निप्जिन्छ त्यो अन्तिम दिनमा चाहिँ हामीले भाइ र बहिनीलाई त्यो पुरानो घरदेखि नयाँ घरमा ल्याउने छौँ। र त्यो अन्तिम दिनमा चाहिँ तपाईँ पनि निकै खट्नु भएको छ, भाइ बहिनीको लागि निकै सहयोग गर्छु भनेर जुट्नु भएको थियो होइन। अन्तिम दिनमा चाहिँ तपाईँलाई पनि हामी यहाँ बोलाउने छौँ। त्यसै गरी लोकदोहोरी गायिका टिका सानुलाई पनि बोलाउने छौँ। अवश्य हामी पनि आउनेछौँ होइन। पक्कै पनि धेरै दर्शकहरूले कति धेरै टाढाबाट आफ्नो दुःख गरेका पैसाहरू यहाँ पठाउनु भएको छ, सहयोग गर्नुभएको छ। अवश्य पनि हामी त यहाँ आउँछौँ नै। एकदमै तपाईँलाई हामी बोलाउने छौँ, टिका सनलाई बोलाउने छौँ, त्यसै गरी हाम्रो अन्य सम्पूर्ण सहयोगी साथीहरूलाई बोलाउने छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने विशेष धन्यवाद समाजसेवी जयराम ओली दाइलाई दिन चाहन्छु होइन, जसको सम्पूर्ण आर्थिक सहयोगमा हामीले यो घर थालनी गर्दैछौँ। हामीले त नेतृत्व मात्रै गरेका छौँ, सम्पूर्ण आर्थिक सहयोग दाइले गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै मात्रामा केही सहयोगहरू पनि आएको छ र मैले गएको एपिसोडमा पनि धेरैको नामहरू तपाईँहरूमा आज लिएको थिएँ। सहयोग गर्नेहरूको नाम दिनेश घिमिरे, हाल अमेरिका र घर उहाँको दाङ तुलसीपुर रहेको छ, घोराई रोडनिर। उहाँले 11,410 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी टिकाराम कडेल हुनुहुन्छ, उहाँले 20,000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँको घर बागलुङ काठे खोला गाउँपालिका वडा नम्बर 6 तारा खसे ठाउँमा हो। र त्यसै गरी अमेरिका बस्ने दिदी दाइहरू हुनुहुन्छ, मेनुका थापा, भक्ति बस्नेत, सुन्दर सान थापा, उहाँहरूले सहयोग गर्नुभएको छ 8,000 रुपैयाँ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी युवती केसी हुनुहुन्छ, जो काठमाडौँ बस्ने दिदी हुनुहुन्छ, उहाँले 2,000 सहयोग गर्नुभएको छ। त्यसै गरी माला गुरुङ हुनुहुन्छ, युकेमा बस्नुहुन्छ दिदी, उहाँले 10,000 रुपैयाँ सहयोग गर्नुभएको छ। र
त्यसै गरी युवक मान जोशी हुनुहुन्छ, उहाँले 30,000 रुपैयाँ सहयोग गर्नुभएको छ। उहाँ ललितपुर च्यासल बस्नुहुन्छ। त्यसै गरी हरि दाहाल, उहाँले 10,157 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी साङ तामाङ हुनुहुन्छ, 42,118 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कृष्ण प्रसाद पाण्डे हुनुहुन्छ, उहाँले 3,013 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मेनुका थापा हुनुहुन्छ, 24,106 रुपैयाँ सहयोग गर्नुभएको छ। दोर्जे शेर्पा हुनुहुन्छ, उहाँले 15,411 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सानमान मगर, गङ्गामाया मगर, सबिन मगर र सुमन सारू मगर वासा हुनुहुन्छ, उहाँहरूले 14,340 रुपैयाँ पठाउनु भएको, जसमध्ये ओली बुवाको लागि 4,000 र मेरो टिमको लागि 1,340 र त्यसै गरी बच्चा बच्चीको लागि 9,000 रुपैयाँ भनेर उहाँले सहयोग गर्नुभएको छ। म सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।